Good morning. Good morning. नमस्ते, गुड मॉर्निंग जी, एक तपाईँलाई मैले अलिक नमस्ते, गुड मॉर्निंग जी, एक यहाँहरू सम्पूर्ण मेरो फेसबुक लाइभमा रहनुभएका सम्पूर्ण साथीभाइहरू, मेरा बिजनेस पार्टनर्सहरू, सफल परिवारका मिसहरूलाई म मलेसियाको चोहोर बारुबाट यहाँहरूप्रति एकदमै सदा सुमन सम्झना र स्पेसली गरी आज चाहिँ केही सफलताका हाजहरू जीवनमा तपाईँहरूलाई म हाम्रो इन्टरनेसनल मोटिभेटर मिस्टर अशोक कुमार भट्टको पनि लाइभ किन गइरहेको छु। कृपया हजुरहरूले लाइक सेयर गरेर बढीभन्दा बढी धेरै साथीहरूलाई वास्तविक डिक्सनको बारेमा बुझ्ने अवसर दिनुहोला भन्दै म हजुरहरूबाट कन्टिन्यू लाइभ अगाडि बढाउन चाहन्छु। हस्त, नमस्ते, गुड मर्निङ डिक्स। एकछिन दुई मिनट ढिलो भएछ, दुई मिनट पक्कर छ। चाहे हामी चिन्दैनौँ भने पनि हाम्रो कलेज मुटुको टुक्रा हो कि हामी त्यति माया गर्छौँ एकअर्कालाई, उहाँले कति लभ गर्नुहुन्छ भनेर धेरैजना भन्नुभयो। पहिला त लजाएँ, पछि त मलाई पनि झोक चाहिँ हात उठाएँ मैले। राम्रो सर जसले एकदमै धेरै हामीलाई मोटिभेट गरेर जानुभयो, भलै उहाँले कति पढ्नुभयो पढ्नु भयो भने ठुलो कुरा रहेन, तर रामबहादुर सरले दिन खोज्नु भएको प्रेजेन्टेसन, उहाँले भन्न खोज्नु भएको भाषा, उहाँको हाउभावले के बताइरहेछ र जीवनमा हामीले डिएक्सनबाट के प्राप्त गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यहाँ धेरै महत्त्वपूर्ण छ। त्यस कारण मैले उहाँको यो आजको प्रेजेन्टेसनबाट लाइफमा पनि एउटा डिफ्रेन्ट कुरा सिक्ने अवसर पाएको छु, म एकदमै धेरै प्राउड छु र ह्याप्पी पनि छु। त्यसै गरी झगेन्द्र अधिकारी, तपाईँले पनि यो स्टेजमा आएर धेरै राम्रो कुरा दिनुभयो, मैले लामो सङ्गत गर्ने अवसर पाएँ, झन्डै म आज 19 दिनदेखि कन्टिन्यू उहाँसँग सङ्गत गरिरहेको छु। र आजको यस हलमा पाल्नुहुने सबैभन्दा पहिला स्टार एजेन्ट नहुने, एकदम स्टार एजेन्ट, अन्डर स्टार एजेन्ट कतिजना हुनुहुन्छ प्लिज हात उठाइदिनुहोस् न। धन्यवाद तपाईँलाई। नयाँ कोही मेम्बर नहुने फ्रेस मान्छे कोही हुनुहुन्छ? मलाई एउटा मेम्बर बनाउनु थियो कि त्यो भएर कोही नयाँ हुनुहुन्छ जो मेम्बरै हुनुभएको छ रिएक्सनमा? एकदम मेम्बर नहुने एकजना हुनुहुँदो रहेछ, दुईजना, तिनजना हुनुहुँदो रहेछ, चारजना, लाज नमान्नुहोस्, धेरैजना हुनुहुँदो रहेछ। हेर्नु कति गाह्रो मान्नुभयो, राम्रो त्यत्रो कुरा लिएर जानुभयो, तपाईँ फुर्सदले निकालिरहनु भएको छ। जिन्दगी फ्रेन्ड्स फुर्सदले जिउने चिज होइन, फुर्सदले जिउँदा त जिन्दगी सिद्धिन्छ, धेरै लामो आयु छैन मान्छेले, थाहा छैन हामी कति बाँच्छौँ। त्यस कारण जियोको जियो हिस्सा जियो जैसे कि आँखा फेरि एभ्री मिनट्स भ्यालुएबल छ फ्रेन्ड्स, तर हात उठाउने कुरामा कन्सर्न छैन। गर्नुहोस् जो नयाँ हुनुहुन्छ उहाँको लागि सबैभन्दा राम्रो ताली दिनुहोस् प्लिज। बिजनेसको कुरा, उन्नति प्रगतिको कुरा भन्दा यहाँ केही पनि हुँदो रहेछ, तपाईँ के बोकेर आउनुभएको थियो, अब पछि तपाईँलाई फिल होला के बोकेर आउनुभएको थियो, के लिएर जाँदै हुनुहुन्छ। स्टार एजेन्ट मात्रै हुने कतिजना हुनुहुन्छ फ्रेन्ड्स जो स्टार एजेन्ट हुनुहुन्छ? धेरै हुनुहुँदो रहेछ हलमा, तपाईँ सबैलाई एक्चुली धेरै जोडदार ताली। अब मैले धेरै ताली लगाउँदैन, योभन्दा पछाडि कोही पनि ताली नलगाउनुहोस्, तर फेरि हामीलाई चाहिँ ताली दिएन भन्छन् बाँकी सम्पूर्ण लिडर्सहरूको लागि एक ताली। आत्मसम्मान सबभन्दा ठुलो कुरो छ फ्रेन्ड्स, हामीले सिनको भाषण नपरोस् तर मान्छेले सम्मान गर्दै हुन्थ्यो। यति अचम्म विकास भएको छ यो दुनियाँमा कि आत्मसम्मान चाहिँ नभई भएको छैन। तर फ्रेन्ड्स, म अहिले पनि तपाईँलाई भन्छु, तपाईँले यहाँ लगाइरहेको जुन खाता छ नि, 20 वटा 30 वटा 15 वटा, तपाईँसँग यो चिज ह्यासेट होस्, यो खाता मेरो कहिलेसम्म रहन्छ, यसको भ्यालु के हो? एउटा खाताको कति ठुलो भ्यालु हुन्छ फ्रेन्ड्स, जब तपाईँले 20 औँ खाता लगाइरहनु भएको छ, वाट इज द मिनिङ? यो यसको भ्यालु के हो? यो तपाईँको रेस्पोन्सिबिलिटी बढ्यो फ्रेन्ड्स, तपाईँको जीवनमा एउटा दायित्व बढ्यो कि तपाईँ आउनै हुँदैन थियो कि खाता लाउनै हुँदैन थियो, जब लगाइसकेपछि तपाईँको जीवनमा एउटा डिफ्रेन्ट, एउटा तपाईँको
दायित्व उत्तरदायित्व थपियो नयाँ उत्तरदायित्व थपियो जुन तपाईँसँग हिजो थिएन त्यसकारण कि तपाईँ यसरी यति धेरै खाना नलगाउनुहोस् कि तपाईँ यो खाराको अपमान गरेर रिएक्सन छोडेर नजानुहोस् फ्रेन्ड्स तपाईँले यो कुरा पहिला सोच्ने हो डिरेक्सनमा आउनुभन्दा पहिला सात पटक सोच्नुहोस् जो नयाँ हुनुहुन्छ तपाईँको ल्याउने स्पोन्सरले अहिले भर्खर फर्म भर्न लगाउनु भयो भने पनि प्लिज भर्नु जरुरत छैन सात पटक सोच्नुहोस् तर सोचिसकेपछि कहिले पनि नछोड्नुहोस् फ्रेन्ड्स संसारका सबै चिज हाल्ने समान बक्स सबैलाई दिएको छ सबै चिज हालिदिनुहोस् फुर्सदले घुम्न दिनुहोस् त्यहाँ घरमा आमाले मही पार्दा मदनीले जसरी दही घुमाएर घिउ निकाल्छ नि त्यसलाई घिउ निक्लिन दिनुहोस् यदि घिउ निस्किने छाँट लाग्यो भने सही गर्नुहोस् त्यो फर्ममा फ्रेन्ड्स त्यहाँ तपाईँले घिउ देख्नु भएन घिउ बन्ने छाँट भएन जाडो महिनाको दहीको घिउ भन्दा पनि थाहा छ होला तपाईँहरूलाई होइन यदि त्यस्तो जाडो महिनाको दही जस्तो हुन गयो भने छोडिदिनुहोस् फ्रेन्ड्स दुनियाँमा डिएक्सन बाहेक पनि संसार छ हिजो डिएक्सन नहुँदा पनि हामी बाँचेकै थियौँ तर फरक यो हो कि डिएक्सनमा जसरी बाँच्न सकिन्छ त्यो दुनियाँमा कहीँ पनि बाँच्न सकिन्छ त्यस कारण म यो स्टेजमा छु र तपाईँ यो हलमा हुनुहुन्छ फ्रेन्ड्स मलाई म धेरै तपाईँलाई सिकाउन आइरहेको छैन तपाईँले धेरै अपेक्षा नगर्नुहोस् लाइफमा आफूले आफूलाई पढ्ने हो दुनियाँबाट धेरै कुरा पाइँदैन फ्रेन्ड्स तपाईँलाई भ्रम हो त्यो पाइन्छ भन्ने कुरा सब चिज तपाईँ आफैलाई सोध्नुहोस् सबै क्वेसन आफैलाई सोध्नुहोस् र उत्तर आफैबाट कोसिस गर्नुहोस् दुनियाँले तपाईँलाई दिएको उत्तर त्यो भ्रम हो त्यो सत्य हुन पनि सक्छ नहुनु पनि सक्छ म डिएक्सनको त्रिपल डायमन्ड तपाईँलाई मैले भ्रममा राख्न सक्दा नम्बरले नाफा पो हुन्छ कि मलाई धेरै क्वेसन गर्न आवश्यक छैन फ्रेन्ड्स एउटै क्वेसन गर्नुहोस् तपाईँ आज मलेसियामा किन हुनुहुन्छ कारण के पर्यो तपाईँ नेपालमा बस्न सक्नु भएन किन मलेसियामा अरू छन् त नेपालमा हामी पनि त्यही छौँ तपाईँ किन मलेसियामा हुनुहुन्छ एक्चुली आफूलाई सोध्नुहोस् म कति सालदेखि मलेसियामा छु त्यो पनि सोध्नुहोस् 20 वर्ष 15 वर्ष 12 वर्ष 8 वर्ष 5 वर्ष 5 महिना जो 5 महिना मात्रै हुनुभएको छ नि तपाईँ फेरि पनि भ्रममा नहुनुहोस् सायद तपाईँको अर्को 5 अर्को 5 अर्को 5 त्यो बिस्तारै थपिँदै जानेछ स्क्वायर हुँदै त्यस कारण पहिला आफैलाई सोध्नुहोस् म किन आएको थिएँ के भनेर आएको थिएँ कति वर्षको लागि आएको थिएँ र कति वर्ष म बसिरहेको छु र अब कति वर्ष बस्नेवाला छु यसको उत्तर तपाईँ आफैले दिन सक्नुभयो भने किन यो त तपाईँमा निहित छ तपाईँले चाहने कुरा हो त्यो अरूले चाहिदिएर तपाईँको यात्रा छोटो र लामो हुने भने त्यो तपाईँले चाहँदा हुने चिज हो यदि यसको उत्तर तपाईँले पाउनुभयो भने सायद तपाईँ डिएक्सनमा सक्सेस हुनुहुन्छ फ्रेन्ड्स त्यो म किन यहाँ थिएँ किन यहाँ छु र किन यहाँ हुनेछु र कति समय हुनेछु भन्ने उत्तर पाउनु भने तपाईँ सक्सेस हुनु कि मान्छे आज पनि जीवनमा आफैमा अनुत्तरित छ अन्त कहीँ उत्तर खोज्नु पर्दैन फ्रेन्ड्स आफैलाई सोध्नुहोस् र आफैले उत्तर दिनुहोस् आफूले आफूलाई सम्झाउनुहोस् हेर्नुहोस् म तपाईँलाई मेरो हिस्ट्री म तपाईँलाई आजको कुरा गर्दिनँ म हिजोको कुरा गर्छु तपाईँले त्यही हिजोको हेरिरहनु भएको छ मलाई म सबैभन्दा बढी परिवारलाई माया गर्ने मान्छे मलाई परिवारसँग दुई चार दिन छुट्ने कुरा पनि म एकदमै भावुक मान्छे र मेरो भोइसमा पनि बढी भावना नै हुन्छ तपाईँले हेर्नु भएको त्यो फुच्चे सेतो टी सर्ट लगाएको त्यो लिहुरे मलाई एउटा लास्ट सोध्दै हुनुहुन्थ्यो पेनाङमा सु सर आउनु भएको छ भने चाहिँ कतै देखिँदैन उसले त के ठानेछ भने त्यही भिडियोमा देखेको सेतो सर्ट लगाएको त्यो यत्रो लिहुरे अशोक सर बजिरहेको छ त्यो त हुँदैन अनि उहाँले ए हजुर हो ल सर हजुर पठ्नुहोस् तपाईँको उत्तर म स्टेजमा गरिदिन्छु हाम्रो जग्गा सर यहीँ हुनुहुन्छ मैले सबैको अगाडि उत्तर दिएँ त्यही दुब्लो पातलो बन्न त्यही रोगी बन्न त्यही लुते बन्न ख्याउटे बन्न केही पनि नभएको बन्न जिन बन्नलाई डिएक्सन हालेर फ्रेन्ड्स म तपाईँ त्यस्तै अस खोजिरहनुहुन्छ यहाँ त जीवनको सबै क्षेत्र स्वास्थ्यको क्षेत्र आर्थिक क्षेत्र खुसीको क्षेत्र अरू थुप्रै मनोरञ्जनको क्षेत्र सबै चिज अलि मोटाउँछ कि भनेर लोभ लागेर पो आएको त त्यस कारण म आज यहाँ छु फ्रेन्ड्स त्यस कारण जीवनमा सबै क्वेसनको उत्तर आफैलाई खोज्नुहोस् हरेक मान्छेले सपना बोकेर आएको छ मैले हिजो बेलुका पनि भने धेरै साथीहरू रात परि सुत्नु भएको छैन तपाईँले एउटै सपना बोक्नु भएको छ घर बनाउनु मलाई त शरम लागेर आउँछ फ्रेन्ड्स एकचोटि तपाईँ सोच्नुहोस् घर त हाम्रो बाउले पनि बनाएको थियो फ्रेन्ड्स हामी जङ्गलमा बारीको पाटामा सुतेर गइरहेको छौँ यहाँ छैन घर हाम्रो हिजो बाउले पनि बनाएको थिए भलै तपाईँले सोचेको जस्तो सिमन्टी दलेनन् होला फर्क यति हो तपाईँलाई काठमा राखेर
सानो तोते बालक देखि लत जवान हुने बेलासम्म तपाईको पासपोर्ट नबन्ने बेलासम्म बाउ आमाले आफ्नै बुवा आमाले केयर गरेर आफ्नै हातले बनाएको खुवाएर कतै सिसरीको घुनपुतला लाग्छ कि भनेर स्याहारेर हुर्काएको छोरो तपाईँ र म उनले कहिले परिवार छोड्नु परेन त्यो एउटा घर बनाउन उनले कहिले परिवार छोड्नु परेन हामीलाई स्कुल पढाउन उनले कहिले परिवार छोड्नु परेन हामीलाई दुई साग खुवाउन र हाम्रो दुःख बिमारमा उपचार गर्न उनले कहिले परिवार छोडेन फ्रेन्ड्स तर त्यति नै काम गर्न त्यही बराबरको सपना पुरा गर्न आज हामी सब छोडेर कुहीँ कुहीँ रोएर यहाँ आइरहेको छौँ फ्रेन्ड्स तपाईँहरू मध्ये माघे सङ्क्रान्तिको सेलरोटी आमाले पकाएको कतिजना खानुभयो खानुभएन कति मिठो सेलरोटी बनाउनु भयो त्यो ओदालको खोटो धेरै हाल्नुभयो क्या फुलेर त्यत्रो भयो कम्तीमा फ्रेन्ड्स फेसबुकमा त हेर्नुभयो होला नि अगाउनु भएन भएन है हेर्नुहोस् यस्तो माघे सङ्क्रान्ति हेर्नु फ्रेन्ड्स पुरै जिन्दगीको माघे सङ्क्रान्ति उत्रिसक्यो हाम्रो हजारौँ दर्जनौँ बिसौँ दसौँ दसैँ तिहार खुसी सबै लुटिसक्यो फ्रेन्ड्स हाम्रो लाइफमा केही पनि बाँकी छैन केही छैन जीवन आजको दिन अब तपाईँको लाइफमा फर्केर कहिले पनि आउँदैन सायद तपाईँ तपाईँको परिवार आमासँग आज हुनुहुन्थ्यो भने त्यो दोहोऱ्याएर कहिले पनि आउँदैन सबै लुटिसक्यो हामीलाई के थाहा छैन कि म लुटिरहेको छु मैले हिजो बेलुका एउटा सानो कथा भनेको थिएँ फ्रेन्ड्स म सुरुवात त्यहीँबाट गर्छु हिटलरले एउटा कुखुरा नङ्ग्याएको कथा तपाईँले अलिकति सुन्न आवश्यकता छ हाम्रो स्वभाव जहिले पनि चाकडी गर्ने भयो हामीमा विवेक पलाउँदै नपलाउने भयो हामी सपना देख्ने हुँदै नहुने भयौँ हामी आफ्नो काम गर्न नरुचाउने र अर्काको मात्रै काम गर्ने भयो फ्रेन्ड्स एउटा भाले हिटलरले स्टेजमा लगेर सारा सांसदहरूलाई देखाएर संसदीय व्यवस्था भनेको यस्तो हुन्छ भनेर उसले पढाउन लागिरहेको थियो संसदहरूलाई तिमीले यस्तो गर्न जान्यौ भने मात्रै यो व्यवस्था सफल हुन्छ भनेर सिकाउँदै थियो एक एक गरेर भालेको रौँ थुत्यो फ्रेन्ड्स भाले चिच्याइरहेछ कराइरहेछ कहीँ कहीँ गरिरहेछ नाङ्गै भइसक्यो भाले रगतमै छ भाले त्यसपछि भालेको खुट्टाको डोरी काटेर दुईवटा दाना मकै भुइँमा उठाइदियो भाले घोटेर खुसी भएर खान थाल्यो फ्रेन्ड्स एकचोटि सम्झिनुहोस् त जसले उसको पुरै जीवन उजाड गरिदियो उसको दुईवटा गेडा मकैमा त्यो भाले तुरुन्तै बिग्यो फ्रेन्ड्स त्यति मात्रै होइन जब जब ऊ अगाडि बढ्छ अर्को दुईवटा दाना अर्को दुईवटा दाना भाले पछ्याउन थाल्यो अब त दुईवटा दाना नराख्दै पनि पछ्याउन थाल्यो फ्रेन्ड्स यसैले हो दुईवटा दाना थिए आज तपाईँ र म त्यही कम्पनीको मालिक तिमीले हाम्रा जिन्दगीका सबै खुसी लुटिसके तिमीले यति यति कमाउँछन् हामीलाई यति यति दिन्छन् दुईवटा दाना दिन्छन् सबै खुसी नाङ्गे झार भइसक्यो कपडा लाछौँ फ्रेन्ड्स अरूले कपडा आएको देखाएको छ वास्तव मान्छेले कपडै लाएको छ नाङ्गै भइसक्यो उसको जिन्दगीमा लगाएको चिज केही पनि भएको छैन सब खुसी सब सपना सबै चिज एकैचोटि भालै केलाइएको झन् केलाइसक्यो र पनि हामी एक दिन पनि आफूलाई क्वेसन गरेनौ कि म कहिलेसम्म मलेसिया बस्दैछु 20 वर्ष भइसक्यो क्वेसन कहिले गर्ने त्यो 20 वर्ष 20 वर्षमा आएको छोरो 40 वर्ष हुँदा नि हिँड्छ त्यो बिचको 20 वर्षको जिन्दगी अब कहिले जिउन पाउँछ अरे उसले के गरे पनि फिर्ता आउँछ त्यो जिन्दगी कसले फिर्ता गरिदिन्छ त्यो एकचोटि सोच्नुहोस् त हामी पुरै लाइफ ड्यामेज गरिरहेको छौँ आज हामी 40 कटेसी भनेर पुरै जिन्दगी यहाँ बिताएर 40 कटेसी कस्तो राम्रो गीत बनाइरहेछ त्यो उसले प्रिय खुसी हुनुहोला 40 कटेसी रमाउनुहोला 40 कटेसी कोही 40 कटेसी रमाउनेवाला छैन फ्रेन्ड्स 40 कटेसी तपाईँको बाजा बज्नेवाला छ तपाईँको शरीर विभिन्न ठाउँबाट यति धेरै बाजा बज्नेवाला छ कि तपाईँ हस्पिटलको बेडमा बास बस्ने दिन आउँछ 20 वर्ष कमाएर घर बनाउने सपना देखेको मान्छे बनाएको घरमा बस्न पाउने स्थिति छैन फ्रेन्ड्स तपाईँको बास हस्पिटलको बेडमा हुनेवाला छ तपाईँले हिजोदेखि कमाएको पैसा र त्यो घर बेचेर उपचार गर्नेवाला छ दुनियाँ मान्छेको यो हालत भएको छ अस्ति मात्र एउटा नेपालमा प्यारालाइज लिएर गयो गल्फबाट 18 वर्षमा गल्फमा कमाएको सम्पत्ति प्यारालाइसिस भनेर अन्नपूर्ण पोस्टमा आइरहेको थियो हाम्रो लाइफ यस्तो छ फ्रेन्ड्स यसको पछाडि धेरै कारण छ सबभन्दा ठुलो कारण जब मान्छेमा स्ट्रेस पैदा हुन्छ जब फ्रस्ट्रेसन पैदा हुन्छ जब मान्छेमा निराशा पैदा हुन्छ जब दिगदारी पैदा हुन्छ मान्छेको शरीरका सारा सेल्सहरूले पनि नेगेटिभ काम गर्न थाल्छ अब मान्छेको शरीरमा धेरै तपाईँको स्वास्थ्यमा उथल पुथल आउन सुरु गर्छ
र बिस्तारै त्यही मान्छे भोलि क्यान्सरको रोगी बन्छ फ्रेन्ड्स, त्यही मान्छे मृगौलाको रोगी बन्छ। हामी एउटा दुःख भुलाउन आज यो मलेसियाको गल्ली गल्लीमा हेर्नुहोस् यति धेरै साथीहरू घरबाट आएको सपना पुरा भयो भने त केही छैन, यो हाम्रो मात्र होइन धेरैको कुरा भएको छैन। त्यो एउटा पीडा भुलाउन एकपछि अर्को एकपछि अर्को एकपछि अर्को पीडा थप्दै गलत गलत काम गर्दै विकृत र विसङ्गतिमा लाग्दै त्यो भुलाउने बाहनामा फ्रेन्ड्स उसलाई गाह्रो भएको विचार उसलाई रहर लागेको होइन। तपाईँ यो नभनिदिनुहोस् कि मान्छे गलत भयो, मान्छे गलत हुँदैन, त्यो परिस्थिति विडम्बना हो। ऊ त्यो भुलाउने बाहनामा विकल्प नपाएर उसलाई छेउमा बसेर सही गाइड गरिदिने मान्छे नपाएर उसले कोही त्यस्तो सारथी पाएन जसले उसलाई राम्रो बाटोमा हिँड्ने, तिम्रो मात्र होइन विकल्प हाम्रो पनि थिएन, हामी आज विकल्प खोजिरहेछौँ, तिम्रो पनि विकल्प हुन सक्छ भनिदिने असल मान्छे नपाएर आज बर्बाद भइरहेछ। दिन दिनै मान्छे बर्बाद भइरहँदा त्यो पत्रिकामा नेपालीको नाम आइरहँदा फ्रेन्ड्स हामीलाई त कलेजो दुख्छ, सायद हाम्रै देशमा रोजगारी भइदिया भए या यहाँ आएर पनि हामी बर्बादी नभइदिया भए त्यसमा पनि नेपाली भन्ने शब्द नआइदिया भए कता कता हामीलाई फिल हुन्छ नि। मैले तपाईँलाई किन भनेको भने आज हामी डिएक्सनमा छौँ ठुलो उत्तरदायित्व बोकेर, हामी त यो हलमा छौँ, हामी भोलि हामी कहाँ जान्छौँ या गर्छौँ गर्दैनौँ छोड्छौँ त्यो हामीलाई थाहा छैन, तर यदि गर्छौँ भने हामीसँग एउटा ठुलो दायित्व छ, त्यो हजारौँ त्यस्ता मान्छेहरू छन् जसलाई हामीले सुधार्नुपर्ने दायित्व छ, जो राज्यले गर्न सकेन फ्रेन्ड्स। यहाँ डिएक्सनले त्यो एउटा सिस्टम बनाइदिएको छ कि धेरै मान्छेलाई तिमी यो हलमा लिएर आऊ, धेरैभन्दा धेरै मान्छेलाई पढाऊ, यस्तो चिज पढाऊ कि जीवनमा फर्केर पुरानो बाटोमा कहिले पनि नजाओस्, पुरानो बाटोमा कहिले जानै नपरोस्, त्यस्तो चिज पढाऊ कि यो एउटा यस्तो भट्टी छ, तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँ वासिङ मेसिनमा कपडा धुनुहुन्छ, तपाईँले जब त्यो गोडा मुनतिर तकिया मुनतिर अथवा तपाईँको चाहिँ घुर्यानीतिर लगेर त्यो मैलो कपडा थुपार्दा त्यो कपडाले बहुत छिटो दुखाउँछ, मलाई हिजोसम्म लगाउँदै थियो आज ल्याएर त्यो घुर्यानीमा उभिदियो, मजाले मस्ती गरेर लगाएँ मैले बनाएँ लगाउँदै थिएँ, जब त्यसलाई झोलामा टिपेर लगेर वासिङ मेसिनभित्र हालिदिनुहुन्छ त्यो फुर्क पर्छ, आहा अहिले चाहिँ भने मलाई राम्रो ठानेर त्यो सफा हुन्छ वासिङ मेसिन, जब त्यो साबुन सरफ छर्किदिन थाल्यो होइन मलाई यो के गर्दैछ ढ्याप्पो ढोका लगायो निसास्यो मलाई यसले बर्बाद गर्दैछ, जब एकछिन त्यो मेसिन चल्न थाल्यो तपाईँले क्वाइन हालिसके पछाडि यति आतिन्छ यति चिल्लाउँछ उसलाई म बाँच्छु भने फिलै हुँदैन। तपाईँ 30 मिनट मात्रै कुर्नुहोस् फ्रेन्ड्स, यस्तो खारी र यति सुकिलो भएर यति खुसी भएर निस्किन्छ नि त्यो बयान गरी साध्यै छैन, यो त्यस्तो भट्टी हो। यहाँ मान्छे आत्तिन्छ, यहाँ मान्छे मात्तिन्छ, यहाँ मान्छे छोडेर जान्छ, यहाँ निसासिन्छ, जम्मै कुरा हुन्छ, तर त्यो सबै सहन सक्यो भने त्यो सबै धैर्य गर्न सक्यो भने सुकिलो भएर निस्किन्छ फ्रेन्ड्स। त्यसकारण मैले हिजो तपाईँले हेर्नुभएको सफल जीवनमा सुरुमै भनेको छु कि तपाईँलाई भ्रम नहोस्, डिएक्सन सबैको लागि होइन, सुन्नुभएको छ फर्स्टमै छ, किन झुक्क्याउने मान्छेलाई, तपाईँलाई नहुन पनि त सक्छ, संसारमा सबै चिज कहाँ हामीसँग छ र त नि, सबै चिज सबैको लागि हुँदैन दुनियाँमा, त्यो लेखेकै हुँदैन फ्रेन्ड्स। मलाई त्यो दुबईको बुर्ज अल अरब भन्ने बिल्डिङ चाहिएको छ मेरो हुन्छ र फ्रेन्ड्स, हुँदैन, संसारको सब चिज सबैले लेखेको हुँदैन, तपाईँलाई डिएक्सन नहुनु पनि सक्छ भन्दैछ त मैले इमान्दार भएँ नि फ्रेन्ड्स, भोलि उसले गाली गर्न पाएन नहुनु पनि सक्छ, कहाँ भइरहेछ त यहाँ डायमन्ड सिनियर डायमन्ड डबल डायमन्ड सडकमा छ फ्रेन्ड्स, नहुन सक्छ। त्यस कारण तपाईँ सुरुमै आफूलाई क्वेसन त्यहीबाट गर्न सुरु गर्नुहुन्छ, यसले किन सबैलाई होइन भनिरहेछ, सुन्दा ठिकै लाग्छ मन पनि छुवाछ विदेशको पीडा पनि रहेछ तर फेरि सबैलाई होइन भन्छ, यो तपाईँले आफूलाई एकपटक सोध्नुहोस् भनेर हो, सोध्नुहोस् कि जीवनमा यो चिज मेरो लागि हो कि होइन, उत्तर तपाईँले दिने हो, तपाईँको भित्रबाट आउनुपर्छ। रामबहादुर सरले यति राम्रो मोटिभेसन दिएर जानुभयो, जगेन्द्र सरले यति राम्रो कुरा गरेर जानुभयो, अरू धेरै सर्भिसहरूले कुरा गरेर जानुभयो, एकछिन तपाईँ ग्रुप ग्रुप उफ्रिरहनु भएको थियो मैले हेरिरहेको, मलाई त गाह्रो भएको थियो, म 19 दिनदेखि सुतेको छैन फ्रेन्ड्स, कोही दिन 2 घन्टा कोही दिन 1 घन्टा, आज राति 2 घन्टा 2.5 घन्टा सुते जम्म रातभरि म कराएरै आएको, तपाईँहरू धेरै मसँगै हुनुहुन्छ, 19 दिन हो लाइफमा यति धेरै अनिन्द्रा मेरो लाइफमा फर्स्ट टाइम हो, मान्छे यति धेरै पढाएको छ, मान्छेले यति धेरै पढाएको छ, तपाईँ यति धेरै उफ्रिनुहुन्छ, खुसी हुनुहुन्छ, माला लाउँछ, खाना लाउँछ, दुनियाँ गर्छ, तर एउटा क्वेसनको उत्तर आफूले दिन नसक्दा
यत्रो खुसी यत्रा मान्छेलाई कष्ट दिएर लागेको खादा र मालालाई कोठाको कुनामा उड्याएर फेरि तपाईँ पुरानै जिन्दगी जिउन थाल्नुहुन्छ फ्रेन्ड्स, यो बहुत पीडाको कुरा। मलाई डिएक्सनको प्रेजेन्टेसन दिने यही नै दुःख लाग्छ। प्रेजेन्टेसन दियो, मेम्बर बन्छ, दुई चार दिन प्रोडक्ट खान्छ, ठुल्ठुलो कुरा पनि गर्छ, कोट टाइ पनि लगाइहाल्छ, फेरि उही छोडेर उही मार्केटमा नेगेटिभ बनेर हामीसँग पनि नेगेटिभ बन्छ, सबै मान्छे नेगेटिभ हुन्छ फ्रेन्ड्स। यो किन भइरहेछ? कहाँनिर हामी चुक्यौँ? त्रुटि हाम्रो हो, हामीले पढाउन जानेनौँ फ्रेन्ड्स, हामीले मान्छेको भावना बुझेनौँ। तपाईँ के चाहनुहुन्छ जीवनमा भन्ने कुरा हाम्रो बुझ्नै आएन, हामी असफल भयौँ फ्रेन्ड्स यहाँनिर। वास्तवमा म त यो स्टेजमा हेर्नुहोस्, मैले चार पाँच भर्डेन खाएर कतार जानुभन्दा पहिला नै चार पाँच भर्डेन खाएर गएको मान्छे, मलाई पनि जीवनमा एउटा घर बनाउने सपना थियो फ्रेन्ड्स। मैले तपाईँलाई गाली गरेँ, मेरो त्योभन्दा ठुलो केही पनि थिएन। हिजो मैले पढेको पढाइमा त्योभन्दा ठुलो चेता नै थिएन फ्रेन्ड्स। मैले ठुलो कुरा सोच्न त मेरो वरिपरि ठुला कुरा सोच्ने सङ्गत हुनु पर्थ्यो, मसँग त्यो सङ्गत थिएन। मेरो स्तर जे थियो त्यही स्तर अनुसारको सोच भएको मान्छे मसँग हुन्थ्यो फ्रेन्ड्स। यो तपाईँसँग पनि हुने यही हो। मेरो वरिपरि सङ्गत त्यस्तो थिएन, ठुलो ठुलो सपना बोक्ने मान्छे मसँग त्यो खालको स्किल थिएन। मैले त्यो पढ्नै सकिनँ फ्रेन्ड्स त्यो अवस्थासम्म, जसले गर्दा मेरो पनि त्यो सानो एउटा काठे धनसारलाई अलिकति एक ढलानको अलिक ठुलो धनसार बनाउने सोचभन्दा केही पनि थिएन। त्यही एउटा सोच बोकेर गएको, त्यो एउटा सोचको लागि म चार पाँच भल्डेन खाएर म एउटा बिल्डिङ कन्स्ट्रक्सन कम्पनीमा सेक्युरिटी गार्डमा काम गरेर पुगेँ फ्रेन्ड्स। मैले हिजो राति आउने साथीहरूले हेर्नु भएको थियो, मलाई आज पनि त्यो जिउँदै छ त्यो कम्पनी। त्यो कम्पनी मात्र जिउँदै भए त हुन्थ्यो फ्रेन्ड्स, मैले हात जोडिरहँदा पनि, म नेपाल आएर यत्रो एक्जाम्पल दिएर जाँदा पनि दर्जनौँ साथीहरू त्यहाँ अझै काम गरिरहेको छ फ्रेन्ड्स। यसको उत्तर के हुनसक्छ फ्रेन्ड्स? यसको औषधि कहाँ छ? अब के चाहिँ गर्दा उहाँहरूले बुझ्ने यो कुरा? यसको एउटै मात्रै औषधि के हो भने, यो संसारमा केही यस्ता पनि मान्छे हुन्छन् जसलाई खुसी चाहिएकै छ, संसारमा यस्ता पनि मान्छे हुन्छन् जसलाई परिवार चाहिएकै छैन, संसारमा यस्ता पनि मान्छे हुन्छन् जसलाई जीवनमा उन्नति प्रगति गर्नु नै छैन, र संसारमा यस्ता पनि मान्छे हुन्छन् जन्मिँदा भन्दा नि कुरूप र विरूप भएर मर्नु भएको छ। त हामीले के गर्न सक्छौँ फ्रेन्ड्स? कि देखेर सिक्ने हो कि गरेर जान्ने हो? हामी देखि पनि रहेछौँ, गर्दैनौँ र गर्नै खोज्दैनौँ र जानिँदै जानिँदैन, त यसको कुनै उपचारै हुँदैन। मलाई दुःख लागेको कुरा यति धेरै हुनुहुन्छ, या फोटो खिच्ने लाइन हुन्छ बेला बेला सेल्फी, तपाईँको सेल्फीको भ्यालु तपाईँले डिलिट गर्नुहुन्छ भोलि, सायद तपाईँहरू हाम्रो लाइफमा यो यात्रामा यो जर्नीमा तपाईँ नहुनु पनि सक्नुहुन्छ। जिन्दगी एउटा यात्रा हो नि साथी, तपाईँसँग यात्रा गर्ने मान्छे, विदेश मात्र यात्रा होइन, जन्मेको दिनदेखि नै यात्रा गर्ने मान्छे, एकैचोटि एकै दिन जन्मदिन परेका कमै मान्छे बितिसक्यो होला नि साथी, सबै हुनुपर्छ भन्ने पनि ग्यारेन्टी छैन, त्यो जरुरत छैन। कति मान्छे बिच बाटोमा आएर बित्यो होला, कति मान्छे मलेसियामा आएर फर्क्यो होला, फर्काइयो होला बाघसामा, र कति तपाईँभन्दा धेरै वर्ष बस्ने सपना पालेर बसिरहनु भएको यो यात्रा हो। हरेक मान्छेले यात्रा कस्तो बनाउने भन्ने कुरा, यात्रीले डेस्टिनेसनलाई कसरी बुझ्छ, यात्रीले आफू यात्रा गर्ने गन्तव्यलाई कसरी बुझ्छ भन्ने कुरामा निर्भर गर्छ। तपाईँ मलेसियाको सट्टा कतार पनि यात्रा गर्न सक्नुहुन्थ्यो, कुवेत पनि गर्न सक्नुहुन्थ्यो, तर तपाईँले मलेसिया नै चुज गर्नु, किन तपाईँको यात्रा, तपाईँको गन्तव्य, तपाईँको सपना मलेसियामा देख्नु, त्यस कारण तपाईँ मलेसियामा हुनुहुन्छ। म एउटा सेक्युरिटी गार्ड, मैले मेरो यात्राको क्रममा जतिसुकै अन्डर र ठक्कर खाए पनि जुन दिन मैले डिएक्सन पाएँ, मैले तिन महिना मात्रै कतारमा डिएक्सन गरेँ फ्रेन्ड्स, तिन महिना डिएक्सन गरे पश्चात म जिन्दगीभरिको लागि म मेरो परिवारसँग नेपाल हुन्छु। जम्मा तिन महिना गरेँ मैले, म कहाँ पुगेँ पुगिनँ मलाई क्वेसन छैन। मेरो लाइफमा म आज जुन जुन क्षेत्रमा जान छु त्यो मेरो कुनै दिन झुकिएर, सपना कहिले काहीँ त आउँछ नि, समुद्रमा फाल हानेको सपना आउँछ, जो विदेशै आएको छैन उसले समुद्रै देखेको छैन, कहिले काहीँ सपनामा समुद्र आइपुग्छ, यस्तो तपाईँको जिन्दगी नै भयो होला, कहिले नसोचेको कुराहरू के आइरहन्छ। तर मेरो जीवनमा भुलेर पनि यो दिनको सपना चाहिँ थिएन फ्रेन्ड्स, अरू आयो होला नि धेरै सपना, जुन ठाउँमा म उभिरहेको छु, जति म सेटिस्फाई छु, यो मेरो कहिले ड्रिम थिएन फ्रेन्ड्स। यो सपना त मलाई डिएक्सनले सिकायो, डिएक्सन एउटा सपनाको घर हो, यहाँ अनगिन्ती सपनाहरू छन्, साइज साइजको सपना छ, तपाईँलाई कुन चाहिँ सपना पुरा गर्नु छ पुरा गर्नुहोस्, यो सबैको एउटै सपना छैन,
रामबहादुर तामाङको सपना र अशोकको सपना, बुद्धिमान सलिमको सपना र लिपिकाको सपना एउटै छैन फ्रेन्ड्स। हामी डिएक्सनमा छौँ, सफल हुने साइज र आकार फरक हुन्छ, त्यसको मजाक लिने स्वाद लिने कुरा फरक हुन्छ। रसो एउटै भए पनि कसैले बढी गुलियो भएर मुख बिगार्छन्, कसैले गुलियो कम भएर अलिकति थप्दै हुन्थ्यो जस्तो गर्छन् फ्रेन्ड्स। त्यसकारण हरेक मान्छेले आफ्नो सपनाको निर्धारण आफैले गर्ने हो। यो एउटा सपनाको घर हो, जति देखेर पनि तपाईँको सपना सकिँदैन। तर दुनियाँमा सपना देखेर पाइन्थ्यो भने धेरै मान्छेहरू तपाईँको सफल भइसक्थ्यो। यो संसारमा भित्रबाट भोक जाग्नुपर्छ फ्रेन्ड्स। जब भोक जाग्छ, एउटा घैँटोमा आधा गार्गी पानी छ, एउटा कागले कसरी खान सक्छ थाहा छ तपाईँलाई? कसरी खान मिल्छ? आधा गार्गी पानी छ, कागलाई तिर्खा लाग्यो, कसरी खान्छ उसले? धेरै सोच्छ, छटपटाउँछ, मुटो घुसार्छ, तल देख्छ भेट्दैन, तल छिर डुबिन्छ। धेरै सोचिसकेपछि उसले के गर्छ? काठका टुक्रा बोक्दै भित्र हाल्दै, ढुङ्गाको डल्ला डल्ला लाँदै भित्र हाल्दै एक दिन बिस्तारै भरिँदै जान्छ। माथि पुगेपछि के हुन्छ? जब उसले भेट्ने हुन्छ नि, उसले खान्छ। त्यो किन त्यस्तो बाध्यता उसलाई पर्यो? किनकि उसलाई तिर्खा लागेको थियो फ्रेन्ड्स। खोइ तपाईँलाई तिर्खा लागेको, तपाईँ आफैलाई ढाकिरहनु भएको छ। कहिलेसम्म झुट बोल्नुहुन्छ तपाईँ? किन आउनुहुन्छ यो हलमा? फेरि किन अस्ताउनुहुन्छ यो हलबाट? तिर्खा किन लाग्दैन तपाईँलाई? रातभरि नसुत्दा, एसीमा सुत्दा नि तिर्खा लागिरहेको छ। मैले सातपल्ट पानी खाएछु नि, तपाईँलाई तिर्खा लाग्दैन? कतिचोटि खानुभयो त्यो पानी? तपाईँ पिसाब गर्ने डरले तपाईँलाई तिर्खा लाग्दैन। नडराउनुहोस् फ्रेन्ड्स, तिर्खा लगाइरहने हो, खाइरहने हो, फ्याँकिरहने हो, जिन्दगी यसरी नै चल्छ। त्यसकारण तपाईँलाई भित्रबाट तिर्खा लाग्नु पर्यो, भित्रबाट भोक जाग्नु पर्यो, भित्रबाट सफल हुने त्यो सपना तपाईँलाई आउनु पर्यो। दुनियाँले घोटेर पिलाइदिनु मिल्दैन फ्रेन्ड्स। दुनियाँले त स्याम्पल देखाउने हो। रामबहादुर सर अघि भन्नुभयो, म तामाङको छोरो, पढाइ छैन तर म सफल छु। योभन्दा ठुलो एक्जाम्पल के हुन सक्छ दुनियाँमा? केही पनि हुन सक्दैन। तपाईँको लागि कसैले घन्टौँ घोक्रो सुकाएर यहाँ बोलिरहेको हुन्छ, फेरि पनि तपाईँ घरमा गइसकेपछि यो हराएर जान्छ। तपाईँमा एउटा समस्या छ साथी, तपाईँले डिएक्सनलाई बुझ्नु भएन। तपाईँ डायमन्ड हुनुभयो, डिएक्सन बुझ्नु भएन। डायमन्ड बन्न डिएक्सन बुझ्नु पर्दैन। तपाईँ एक एक अन्जुली प्रोडक्ट खान सिक्नु भएको छ मलेसियामा। अन्जुलीको अन्जुली खाएछ त डायमन्ड आफै भइहाल्छ, छजनालाई खुवाइदिने आफू खाइदिने। यो भनेको छैन डिएक्सनले। तपाईँ सिस्टममा खानुहोस्, जिन्दगीभरि खानुहोस् भनेको छ। सिस्टममा गर्नुहोस्, सधैँको लागि गर्नुहोस् भनेको छ। यो दुई दिने चटक्कै होइन, यो सर्कस हो र, यो त मल्टिलेभल मार्केटिङ। मन लाग्दै गर्नुहोस्, मालिक बन्नुहोस् भने मल्टिलेभल भने त होइन। मन लागेको गर्नुहोस्, मालिक बन्नुहोस्, यही मल्टिलेभल। यहाँ चटक गर्ने, दुई चार दिन रमाइलो गर्ने होइन। तपाईँ आफूलाई जबसम्म खुल्ला बनाउनुहुन्न नि, जबसम्म खुलेर तपाईँ बाहिर आउनुहुन्न, जबसम्म तपाईँ खुलेर बताउन सक्ने हुनुहुन्न, खुलेर जिउन सक्ने हुनुहुन्न र वास्तवमै विश्वास गर्नुहुन्न, तबसम्म एउटा सिनको पनि हुँदैन फ्रेन्ड्स। तपाईँलाई आज आफ्नो काकालाई, आफ्नो मामालाई भन्न आँट छैन, उनीहरू मास्टर छन्। त्यसकारण मास्टर त अलिक पढे लेखे हुन्छ नि, हामी त मास्टर नभएर यहाँ हो। तपाईँलाई आँट छैन किनभने उनीहरू त पढेको मान्छे छ, कतै गाली पो गर्छन् कि। यो दुनियाँमा राम्रो चिज बताउन पनि कसरी गालीको डर हुन्छ? हामीले त तिनवटा कुरा भनेका छौँ। तपाईँ डिएक्सन त्यस कारणले गर्नुहोस् यदि तपाईँलाई सुध्रेर असल मान्छे बन्नु छ। त्यो असल मान्छे त तपाईँको मामा र काकालाई पनि बन्नु छ, चाहे उनीहरू मास्टर किन नहुनु। मास्टर हुँदैन त मान्छे असल हुँदैन नि। तपाईँ तपाईँको जीवनमा स्वस्थ बन्नलाई डिएक्सन गर्नुहोस् भनेका छौँ हामी। स्वस्थ त तिनलाई पनि बन्न परेको छ। यो दुनियाँमा स्वस्थ बन्न नपर्ने मान्छे कोही छैन। तपाईँलाई थाहा छ कत्रा कत्रा डक्टरहरू ढलिरहेछन्, सुन्नु भएको छ न्युजहरू, मैले नाम लिन चाहिन, नाम चलेका नामु डक्टरहरू भक्लोट भक्लोट ढलिरहेछन्। कोही क्यान्सर, कोही के प्यारालाइज, कोही किडनी फेल भयो, खोइ त बाँच्यो। संसारमा औषधि खाएर बाँच्ने भए सबभन्दा धेरै आयु डक्टरको हुन्थ्यो, तर आज डक्टर आयु छोटो भइरहेछ फ्रेन्ड्स। मैले तपाईँलाई किन एक्जाम्पल दिएको भने, बाँच्नको लागि फुड सप्लिमेन्ट्री विकल्पै छैन, किन हाम्रो फुड अब काम नलाग्ने भइसक्यो, एक्सपायरी। अहिले हामीले खाएको खानेकुरा जुन हामी दैनिक खान्छौँ बजारमा, त्यो त तपाईँ गाई वस्तुलाई पनि पस्न छोड्ने भइसक्यो। त्यति धेरै रसायन, त्यति धेरै केमिकल, त्यति धेरै विषारी। अस्ति कान्तिपुरमा एउटा न्युज हेर्नुभयो होला तपाईँले, नेपालमा अहिले प्रयोग भइरहेको मार्केटमा आएका कस्मेटिक्स मध्ये
एक पीपीएम रसायन हुनु पर्ने कस्मेटिक्समा 13,957 पीपीएम सम्म भेटियो फ्रेन्ड्स, कति गुणा भयो हिसाब गर्नुस् त, एक पीपीएम 13,000 पीपीएम। हामी कुन हालतमा छौँ? यो हाम्रो स्ट्यान्डर्ड होइन, यो हामी सिक्न र सोच्न सक्दैनौँ फ्रेन्ड्स, हाम्रो सिक्न आवश्यकता पनि छैन। हामीले बुझ्ने कुरा के हो भने, अब बजारमा जे खाँदैछौँ बाँच्नको लागि, अब यो यस्तो लाग्न थाल्यो कि हामी मर्नको लागि खाँदैछौँ, यसको कुनै औषधि नै छैन फ्रेन्ड्स। दुनियाँमा एउटा पनि त्यस्तो एलोपेथिक मेडिसिन हुँदैन जसमा न्युट्रिसन मिसिएको होस्। सोध्नु होला गएर डक्टर साहबहरूलाई, कहीँ हुँदैन। मात्रै यसको विकल्प सप्लिमेन्ट्री हो दुनियाँमा। हजारौँ कम्पनीहरूले सप्लिमेन्ट्री बनाइरहेछन्, उनले सपना देखाएका छन् एक दिन सबै ढल्नेवाला छ। यो वर्ष 10,000 मान्छेलाई नयाँ क्यान्सर थपियो नेपालमा, 30-35,000 भन्दा बढी डायबिटिसको रोगी थपियो, त्यसै अनुपातमा मृगौलाको रोगी थपियो, प्रोस्टेट ग्ल्यान्डको त झन् यति धेरै थपिएको छ प्रब्लम, र महिलाको थाइराइड त्यही अनुपातमा छ, अरू पाठेघरको क्यान्सर, स्तन क्यान्सर, यो त्यो यो अनगिन्ती रोगै रोग थपिएको थपै छ। त्योभन्दा धेरै त हस्पिटल थपिया छ र हरेक वर्ष डक्टर थपिया छ, खोइ त सोच्नुहोस्, सोच्नुहोस् न एकपल्ट। अब संसारमा बाँच्न विकल्पै छैन, हामीले बुझे पनि विकल्प छैन, नबुझे नि विकल्प छैन। डक्टरले नबुझ्या हुन् र तिमीलाई विकल्प थाहा नभए बिचरा, उनले मेडिसिन पढे, मेडिसिन जाने, त्यो पाउँछ मान्छेले, हरेक मान्छेको आफ्नो विधा हुन्छ। मलाई हलो जोत्न आउँथ्यो होला, तर नेपाल सरकार चलाउनेको एउटा ठुलो मन्त्रीलाई हलो जोत्न आउन त मिल्छ? हरेक मान्छेको आफ्नो क्षेत्र हुन्छ, त्यहाँको विषय विशेषज्ञ हुन्छ हो, यसको मतलब सबै क्षेत्रको विज्ञ कहिले पनि हुन सक्दैन। सायद उनले तिनले यी पढे लेखेका मान्छेहरूले वैकल्पिक चिजको खोजी गरेनन् कि, या त्यो ठाउँसम्म वैकल्पिक चिज कसैले पुर्याइदिएन कि, त्यसकारण आज मान्छे ढलिरहेछ। र हामीसँग फ्रेन्ड्स यस्तो एउटा चिज छ, तपाईँलाई धक लागिरहेछ, लाज लागिरहेछ, डर लागिरहेछ, जसलाई संसारले वर्ल्डकै मिराकुलस किङ अफ हप, संसारका जडीबुटीको राजा भनेर तपाईँले खेलाउने मोबाइलको गुगलमा छरपष्ट आउँछ फ्रेन्ड्स, जडीबुटीको राजा, मिराकुलस किङ अफ हप, जो अलरेडी जडीबुटीको राजा छ। अब तपाईँलाई रानी, प्रजा, जनता किन चाहियो फ्रेन्ड्स? राजा चुज गर्नुहोस् न। तपाईँलाई कुनै देशको राजाले आएर अँगालो हाल्यो भने तपाईँ प्रजासँग फोटो दिनुहुन्छ कि राजासँग? तपाईँसँग संसारको सबै मेजर चिज छ। आज विश्वका 10,000 डक्टरहरू यसमा दौडिरहेछन् पागल भयो, तपाईँले मात्रै के पागल भएको छ होला? उसले हेर्नुहोस्, अब एलोपेथीमा भन्दा यसमा ठुलो भविष्य छ भन्ने कुरा हामीले भन्दा पहिला उसले बुझ्छ कि मान्छे कति रोगले ढल्या छ, आँकडा उसलाई थाहा हुन्छ हामीलाई भन्दा, त्यस कारण उनीहरू पागल भएर लागेको छ। आज एसियाकै वरिष्ठ कार्डियो भास्कुलरको डक्टर आरएस रञ्जन जस्ता मान्छेहरू पुरै पागल भएर लागेका छन् डिएक्समा, हजारौँ डक्टरहरू लाग्नु भएको छ, उहाँहरूले फ्युचर बुझ्नु भएको छ फ्रेन्ड्स। ड्रिम हामीले भन्दा उहाँहरूले ठुलो ड्रिम देख्न सक्नुहुन्छ, अलिक परसम्मको देख्न सक्नुहुन्छ, त्यस कारण उहाँहरूले चतुर्याई गरेर लागिसक्नु भएको छ। जसलाई जरुरत छ, जो डक्टर रञ्जनले काम गरेको ठाउँ बराबर हैसियतमा जान पाउने त्यो अपर्च्युनिटी दिएछ एउटा साधारण मान्छेलाई, जसलाई नभई भएको छैन त्यो चाहिँ मान्छेले ढिलो बुझ्छ फ्रेन्ड्स। यही मेरो दुर्भाग्य छ, हामीसँग विकल्पै छैन। उनी त एउटा बिरामी चिरेर पनि लाखौँ कमाउन सक्छन्, विकल्प भएको मान्छे, त्यस्तो मान्छेले फ्युचरमा यसलाई ठुलो विकल्प मान्यो, उसले पनि त्यही सिङ्गल मेम्बरसिप कार्ड बनाएर यो प्रोडक्ट युज गर्नुपर्छ फ्रेन्ड्स। यो नखाइकन उसको पिबी हुँदैन, उसलाई पनि उसको शरीर र उसको गालामा रङ नबद्लिकन मान्छेले पत्याउँदैन फ्रेन्ड्स, उसको पेसाभन्दा बाहिरको चिज हो यो। त्यही चिज हामीले पनि त गर्ने हो। कुन चाहिँ डिएक्सनले चाहिँ फरक फरक तपाईँको मेम्बरसिप फर्म बनाइदिएको छ कि तपाईँ एउटा साधारण मान्छे, कोही एकजना डक्टर, इन्जिनियर, पाइलट छ, छैन, उनी गोल्ड डायमन्ड छन्, तपाईँ पनि गोल्ड डायमन्ड बन्न सक्नुहुन्छ, रामबाबुजी त जितेर क्राउन भइसक्नु, यति ठुलो अपर्च्युनिटी छ। संसारको बेस्ट फुड सप्लिमेन्ट छ, भोलिको लागि बाँच्ने सबभन्दा ठुलो वैकल्पिक चिज छ हामीसँग। सिर्फ एउटै कुरा भनिदिएको छ कि तपाईँ यो चिज रेगुलर प्रयोग गर्नुहोस्, तपाईँ लामो आयु बाँच्न सक्नुहुन्छ। बाँच्न मन नलाग्ने यो हलमा कतिजना हुन्छ? हात उठाउनुहोस् त हेरौँ, विक्षिप्त भएको जिन्दगी देखेर जसलाई बाँच्नु नै छैन, हात उठाउनुहोस् त, झुकेर उठाउनु होला, फेरि उठाउनु भयो एकजनाले, मोबाइल उठाउनु भयो कि हात उठाउनु भयो, दुइटै उठाएन म कन्फ्युजन परेँ। हेर्नुहोस्, हामी यत्रो कुरा गरिरहेछौँ, हामी बाँच्ने कुरा गरिरहेछौँ, तपाईँ हात नउठाउनुहोस्। यस्तो स्थितिमा यति सजिलो ढङ्गले प्राप्त भएको चिज हामी खान चाहँदैनौँ। एउटै चिज भनेको छ, ब्रान्ड चेन्ज गर, भनेको तपाईँले खाइरहेको सामान राम्रो छैन अर्को चाहिँ खाऊ भने हो।
हिजो सम्म पल्ला घरीको पसलबाट एउटा चिया ल्याएर खान्थे त्यसको टेस्ट नै टरो हुन थाल्यो आज मैले टोकाला खाएँ भोलि मुना खाएँ पर्सि सुक्तिम खाएँ यो त जिन्दगीमा हिजै गरेछ नि फ्रेन्ड्स तपाईँ हिजो सात ठाउँमा टालेको कटु लाएर हिँडे होइन बिर्सिनु भयो आज किन नहिँडे ब्रान्ड चेन्ज आज मलेसिया आइयो लाउरे भइयो सुकिलो सुकिलो टी सर्ट लाउने भइयो यो त तपाईँले चाहेर होइन परिस्थिति र समयले आफै हाम्रो ब्रान्ड चेन्ज गरिदिँदै गएको छ त्यही भित्र खाने कुराको त झन् पहिला ब्रान्ड चेन्ज गर्नुहोस् किनकि बाँच्नु पहिला जरुरत छ भने त हो यहाँ अरू केही नौलो कुरा भनेको छ एउटा नौलो कुरा भनेको छ बिर्सिनु भयो तपाईँ हाम्रो बाउले पनि खाएर बुढो भाव हजुरबाउ त झन् खाएर झन् बुढो हुनुभयो किन उहाँलाई 80 वर्ष खानुभयो धेरै खासी बुढो हुन्छ मान्छे यहाँनिर धेरै खासी तन्नेरी हुन्छ भनिदिन्छ रामबहादुरजी तन्नेर भएर भर्खर माया विरोधी गीत गाउनु थाल्नु भएको छ समस्या भयो तपाईँलाई 80 वर्षको बुढा चाउरी परेको गाला तन्काउन ब्युटी पार्लर धाउँछ तपाईँलाई 80 वर्षसम्म गाला यही कोठामा बसेर प्रोडक्ट खाएर तन्काउन पाउनुहुन्छ तपाईँलाई टेन्सन छ कसलाई चाहिँ चाउरी पर्न मन लाग्यो सकी नसकी यता डलेर आउनु भयो होला अहिले रहर त छ नि तपाईँलाई ठिक मरुन्जेल रहर पुर्याइदिन्छु भने प्रोडक्ट त्यति मात्रै हो र अर्को एउटा अचम्मको कुरा छ जिन्दगीभरि प्रोडक्ट खाँदाखेरिमा हाम्रो बाबुबाजेले रोग बाहेक केही पनि कमाएनन् यहाँ त पेटभरि खाइदिनुहोस् यहाँ तपाईँ डायमन्ड कमाउनुहुन्छ यहाँ तपाईँ डबल डायमन्ड कमाउनुहुन्छ यहाँ एम्बासडर हिजो कुन चाहिँ सुपर मार्केटको सामान खाँदा तपाईँ डायमन्ड बन्नुभयो कुन दिन भोको बस्नुभयो र आज मात्रै खानु भएको छ सधैँ खानु भएको छ तर हिजो कहिले डायमन्ड बन्नु भएन हिजो त रोगेत्रो बन्नुभयो धेरै खानुभयो जे खाए नि रोग लाग्ने कुरा खानुभयो रोगै रोगको पोको बोकेर हस्पिटलमा जानुभयो थप खर्च निम्ति फ्रेन्ड्स यहाँ त सेभिङ छ रातो च्याउ खाँदा खर्च 1 रुपियाँ नै हुँदैन यो खाँदा त रोगै लाग्दैन रोग नलागेस् त पैसा खर्चै भएन नि तपाईँको जिन्दगीमा त्यस कारण यसले तपाईँको स्वास्थ्य मात्र होइन जिन्दगी बदलिदिन्छ फ्रेन्ड्स यति चिज नबुझेर खाइदिँदा तिमी धनी बन्छौ भन्दैछ खाइदिँदा तिम्रो जिन्दगी उज्जवल हुन्छ तिमी फ्री हुन्छौ तिमी तिम्रो परिवारको पास जान्छौ ताकि फेरि तिम्रो लुटिएको खुसी फर्केर आउँछ यही कुरो चित्त नबुझेर हामी यहाँ बसिरहेछ कस्तो अचम्म छ यहाँनिर खुसी हुन मन लाग्नु यो रोग कहिलेबाट सुरु भयो हामीलाई के नाम हो यो रोगको कि जसलाई खुसी हुन मन लाग्दैन जसलाई सुखी हुन मन लाग्दैन जसलाई समृद्ध हुन मन लाग्दैन जसलाई धनी हुन मन लाग्दैन फ्रेन्ड्स हेर्नुहोस् तपाईँलाई अहिले पनि एउटा चिजले साह्रै सताइरहेको छ म साह्रै गरिब छु मसँग पैसा छैन म अनपढ छु म नेपालको सुदूरपश्चिममा सुदूरपूर्वमा जन्मेको एकदमै कुना काप्चामा जन्मेको मान्छे मैले भनेको कसैले पनि सुन्दैन किन मेरो स्ट्यान्डर्ड एकदमै सानो छ बहुत ठुलो शरम छ तपाईँलाई हेर्नुहोस् मलाई पनि त्यही लाग्थ्यो सुरु सुरुमा मलाई पनि यस्तै लाग्थ्यो त्यो डिएक्सन गर्दा नगर्दा सधैँ यस्तै लाग्थ्यो 7 वर्षदेखि तपाईँको भिडियो किन आएन सर भन्छन् मान्छे म 7 वर्षदेखि भिडियो बनाउँदै लागेको छैन कि मलाई भिडियो बनाउन आवश्यकै छैन सधैँ मेरो काम भिडियो बनाएर बेच्ने हो र मैले कहिले बेच्न आएँ भिडियो तपाईँलाई आएन मलाई भिडियो बनाउनु छैन मलाई मेरो जिन्दगीमा थप अरू नयाँ चिजहरूमा उचाइ हासिल गर्नुहोस् म तपाईँको डिएक्सन अलावा 7 वर्षसम्म म नेपाल गएर जब 3 महिना पछाडि स्टार एजेन्ट भएर नेपाल गएँ अब सधैँ बाहिर नजाने बाचा गरेँ मलाई पुग्नु भयो डिएक्सनबाट तर म समाजमा देखिन चाहन्थेँ फ्रेन्ड्स म अरू सरै हुन चाहन्थेँ अरू मञ्चमा जाँदा मलाई पनि जाने सोख थियो अरूले समाजमा 2-4 हजार सहयोग गर्दा मलाई पनि गर्ने भित्रदेखि रहर जागेर आउँथे र उनीहरू सँगसँगै एउटै मञ्चमा एउटै कुर्सीमा बस्ने रहर पनि थियो फ्रेन्ड्स यो मान्छेले हुँदै जानुपर्छ जब तपाईँलाई रहर पलाउँछ भने मात्रै तपाईँलाई त्यो सपना पनि पुरा हुँदै जान्छ मैले विकल्प पाइनँ मेरो रातो च्याउ जतिसुकै राम्रो भए पनि हाम्रो समाजका धनाढ्य बुद्धिजीवीले सुन्दैनन् फ्रेन्ड्स उनले पहिला मलाई हेर्छ यसो हेर्छ अनि त्यसपछि यसलाई हेर्छ उसले हेर्न पर्थ्यो यसलाई यदि ऊ हामीभन्दा बुद्धिजीवी थियो भने यसले नपढेकै भए पनि चिज त ठिकै छ कि एकचोटि हेरिहेर्न पऱ्यो उसले गुगलमा गएर हेरिदिए भए त पत्ता लाग्थ्यो नि त हामीलाई किन पत्याउनु पर्थ्यो र उसले पढ्थ्यो र पढ्दैन थिए उसले के गर्यो भने नि फ्रेन्ड्स उसले त्यो साइकलमा दुध बेच्ने मान्छेलाई जस्तै गर्यो बिचरा बिहान धुरी लाएर त्यो कठ्याङ ग्रिएर धोएर बाल्टीमा हालेर बजार बजार डुलाउँदै हिँड्छ साइकलको घन्टी बजाउनु
कोही दूध सोध्ने वाला खाने वाला लिने वाला छैन त्यही त्यही बनाइदियो हामीलाई हामी दुध बोकेर हिँडिरहेको थियौँ अमृत दुध पवित्र दुध उसलाई त्यस्तो मान्छे चाहिएको थियो जसले दाउन्नेको डाँडामा भट्टी खोलेर रातभरि फायर क्याम्प गरेर जाँड खाने ठाउँ बनाइदिएको मान्छे चाहिएको थियो फ्रेन्ड्स आज ऊ सुदूर पूर्व सुदूर पश्चिमदेखि बाइक हाँकेर दाउन्नेको डाँडामा जाँड खान पुग्छ तर हामीले बोक्यो अमृत ऊ सुन्न समेत चाहँदैन फ्रेन्ड्स मेरो दिमागमा एउटा कुरा आयो जबसम्म म तिमीसँगै स्ट्यान्डर्ड मिल्ने हुँदिन तबसम्म तिमीले मेरो कुरा सुन्दैनौ भने म तिमी बिना पनि यो दुनियाँमा मान्छे छ मेरो क्लासको त्यो मान्छेहरूको साथबाट म एक दिन तिम्रो स्ट्यान्डर्डमा पुग्छु मलाई भित्र फिलिङ भयो त्यसपछि मैले एउटा घर बनाएँ फ्रेन्ड्स धादिङ बजारमा घर बनाउने सोख थियो मलाई पनि फर्स्ट टाइम कम्पाउन्ड सहितको पहिलो घर मैले बनाएँ धादिङ बजार सबै हेर्न आउँथ्यो यो डिएक्सनको घरले त्यसपछि को डिएक्सनको फलाना डिएक्सनको अलिअलि नाम आउनु थाल्यो फ्रेन्ड्स मलाई होइन त्यो घरलाई हेरेर यो दुनियाँ त बाहिरी रूप रङ बाहिरी चिजलाई हेर्छन् फ्रेन्ड्स त्यसपछि बिस्तारै मेरो घरमा श्रीमान बस्न थाल्नुभयो जिल्ला न्यायाधीश अनि उहाँहरूलाई के लाग्न थाल्यो श्रीमान बस्ने घर मसँग प्रशासनिक मान्छेको उठबस हुन थाल्यो त्यहाँ धेरै मान्छेहरू आउने जाने गर्ने मेरो अलिकति मान्छेहरूसँग लिङ्क बढ्न थाल्यो अफिसियल मान्छेहरूसँग लिङ्क बढ्न थाल्यो र म पनि फुर्ती लगाउँथेँ कहिलेकाहीँ तपाईँ घर कहाँ हो र भाइ भन्थ्यो अफिसतिर जाँदा मेरो घर चाहिँ सिरान बजारमा पर्छ कहाँनिर हो र सिरान बजार भन्थे श्रीमान बस्ने घर भन्दैछ त्यो घर तपाईँको हो अब उनीहरूले हेर्ने दृष्टिकोण चेन्ज हुन्थ्यो फ्रेन्ड्स मसँग विकल्पै थिएन नि त म पनि चाहन्छु नि होइन भनेर त बताउनु त पऱ्यो विकल्प नभएपछि मैले त्यसलाई चोरी चोरी युज गरिहाल्थेँ फ्रेन्ड्स तपाईँलाई मैले किन भने भने बिस्तारै सोसियल सात वर्ष म विभिन्न अर्गनाइजेसनमा इन्भल्भ हुन थालेँ बिस्तारै त्यो ऱ्याङ्क बनाउन थालेँ कसैले 10,000 एउटा स्कुलमा सहयोग गर्छ भने मैले 1,00,000 हाल्न थालेँ फ्रेन्ड्स किनभने उसलाई त्यो 10,000 पनि चिटचिट दाँतबाट पसिना आउँछ मेरो त आफ्नो पैसा थिएन नि फ्रेन्ड डक्टरले उसले पठाइदिए गर्थ्यो 1,00,000 हाल्यो 2,00,000 आउँथ्यो फ्रेन्ड बिस्तारै सामाजिक रेपुटेसन बन्न थाल्यो म उद्योग वाणिज्यमा छिर्न थालेँ म चेम्बरमा छिर्न थालेँ म रोटरी क्लबमा छिर्न थालेँ म विभिन्न अन्य अर्गनाइजेसनमा छिर्न थालेँ र फुर्ती फार्ती गर्न थालेँ वास्तवमा मान्छेको फुर्ती हेर्नुहोस् यो बलियो भएपछि फुर्ती आफै बढ्दो रहेछ यो तपाईँलाई पनि लाग्दो होला बिस्तारै फुर्ती बढ्न थालेँ शरीरमा छाँटकाट परेको रङ अलिक गोरोगोरो हुन थाल्यो कालो मान्छे पछाडिबाट धकल्न थाल्यो र म कहीँ पनि म अरूभन्दा के कम भनेर आफूलाई उभ्याउन सुरु गरेँ यो घमण्डको कुरा गरेँ होइन मैले कि म पनि चाहन्छु नै छैन मेरो ठाउँमा त म ठुलै मान्छे हो नि यहाँ नभए पनि बिस्तारै यसले समाजमा स्थापित गरिदिँदै गयो कि समाज भनेको हेर्नुहोस् तपाईँले देखाएपछि मात्रै समाजले तपाईँलाई पत्याउँछ जसलाई मैले प्रोडक्ट खुवाउन सक्दैन थिएँ त्यो धनाढ्य व्यापारीहरूलाई त्यो पढे लेखेका सम्भ्रान्त वर्गहरूलाई आज त्यो सबै मेरो भाइ साथी हो म धादिङ चेम्बरको महासचिव छु फ्रेन्ड्स मभन्दा माथि एकजना अध्यक्ष हुनुहुन्छ बाँकी त समकक्षी साथी हो ती सब व्यापारीहरूको सबैभन्दा घरान्य व्यापारीहरूको थलो हो त्यो चेम्बर उद्योग वाणिज्य सबै उद्योग वाणिज्यसँग मेरो अहिले भएका कार्यरत साथीहरू सबै मेरो उठवास गर्ने सँगै चिया खाने साथीहरू हो तर हिजोको दिनमा उनीहरू मभन्दा धेरै माथि थिए साथी म यो जुलाईबाट रोटरी क्लबको प्रेसिडेन्ट हुँदैछु देशभरि रोटरी क्लब छ विश्वको 210 देशमा छ यो पिन लगाएर हिँडेपछि एयरपोर्ट पनि रोक्दैन यसपालि मलाई मलेसिया आउने बेलामा एयरपोर्टमा रोक्यो मैले जगेन्द्र सरलाई धेरै पटक फोन गरेँ सर मलाई प्रब्लम भयो यो सोध्छ त्यो सोध्छ ऊ सोध्छ अनि मैले भने म दार्जिलिङ चेम्बरको महासचिव म विदेश घुम्न जान पाउँदिनँ मैले मिल्दैन म व्यापारी हो त्यसपछि सर तपाईँ जानुहोस् एक शब्द नसुधिकन मलाई इन्ट्री गराइदियो मैले उहाँलाई भने मेरो काम डिएक्सनले बनाएन सर मेरो अर्कै चिजले बनाएँ मैले तपाईँलाई यो किनभने यो समाजलाई हाम्रो बहसमा ल्याउन त्यो समाजका त्यो लेभलको पात्रलाई पनि तपाईँ एक दिन आफ्नो मान्छे बनाउनु छ भने पहिला तपाईँले यहाँबाट हैसियत बनाएर जानुहोस् फ्रेन्ड्स त्यतिखेर तपाईँलाई यस्तो महसुस हुन्छ वास्तवमा यो समाज मभन्दा धेरै टाढा रहेनछ भन्ने कुरा त्यतिखेर महसुस हुन्छ अहिले तपाईँले जे फिल गर्नुभएको छ आफ्नो गाउँमा घरमा सबतिर फर्केर यो सब तपाईँको मेटिनेवाला छ फ्रेन्ड्स त्यसकारण हिजो हामी जे थियौँ त्यो बिर्सिदिनुहोस् भोलि के हुनेवाला छौँ त्यसको बारेमा तपाईँको आँखाको अगाडि स्क्रिन आउनुपर्छ कि म पनि भोलि यस्तो हुँदैछु
पुरै यहाँ घुमिरहनु पर्यो फ्रान्स, झल जल्दी यहाँ देखिनु पर्यो, जसरी आज तपाईँलाई परिवारको जतिखेर झल जल्दी आइरहेछ त्यो नपाउने चिजको झलझल्दी देखेर केही पनि हुँदैन, त्यसले दुःख मात्रै दिन्छ। के तपाईँ जति झलझल्दी परिवार देखे पनि तपाईँ जान त सक्नु भएको छैन त, यस्तो चिजको सपना देख्नुहोस्, यस्तो चिज यहाँ आँखा अगाडि घुमाउनुहोस् जतिखेर पनि तपाईँलाई त्यसले टचर दियोस् कि मैले यो प्राप्त गरिसकेपछि मात्रै म मेरो परिवारसँग हुनेछु, मैले यो प्राप्त गरिसकेपछि मात्रै म मेरो घरमा हुनेछु, मैले यो प्राप्त गरिसके पछाडि मात्र म मेरो परिवारको साथमा र मेरो देशमा मेरो काखमा हुनेछु। त्यस कारण तपाईँसँग पहिला त्यो आउनु पर्यो स्क्रिन, या घुम्नु पर्यो स्क्रिन। तपाईँसँग केही त्यस्ता चिज छ जसले आउन दिएको छैन भने त्यो यो हलबाट हटाउनु पर्यो फ्रेन्ड। तपाईँलाई के डाउट लाग्छ, यहाँ धेरै लिडरहरू हुनुहुन्छ, म त पाउन यहाँ डायमन्ड, डबल डायमन्ड, ट्रिपल डायमन्ड, क्राउन डायमन्ड हुनुहुन्छ, के चिजले रोक्यो तपाईँलाई त्यहाँ जान? यदि तपाईँ आफैले रोकेको हो भने भोलिबाट कष्ट काटेर यो हलमा नआउनुहोस् तपाईँ, केही फाइदा छैन। बेकारमा यहाँ आएर यो हलमा एउटा कुर्सी खाली हुँदा अर्को एकजना मान्छे बस्थ्यो, म उभिरहनु भएको छ पछाडि। यसरी तपाईँ हल ओगट्न मात्रै सधैँभरि नधाइरहनुहोस्, तर लाइफ धेरै कम्प्लिकेटेड छ। तपाईँले मलाई तिनवटा कुराको उत्तर दिनुहोस्। डिरेक्सन तपाईँ नगर्ने, आजबाट छोडिदिने, उसो भए तपाईँको जीवनमा तिनवटा चिज, स्वास्थ्य, तपाईँ स्वस्थ कसरी बन्ने? डिएक्सन नगर्ने, नखाने, छोडिदिने, अब मलाई भनिदिनुहोस्, म नि तपाईँ सँगसँगै लाग्छु। अस्वस्थ बन्न मन लाग्यो मलाई, म ग्यास्ट्रिकको रोगी, म मुटुको रोगी, म अल्सरको रोगी, अब मलाई तपाईँले बचाइदिनु पर्यो, तपाईँसँग उपाय छ? मलाई बचाइदिनु पर्यो। तपाईँ एउटा साथीभाइ नाताले मैले हार गुहार गरेँ, यो सडकभरि धेरै यस्तो म जस्तै मान्छे छ, त्यो बचाइदिनु पर्यो, ल मलाई बचाइदिनुहोस् त तपाईँले, के छ सोल्युसन तपाईँसँग? कुन चाहिँ त्यस्तो मेडिसिन छ मेरो मुटुको रोग बाँचुन्जेल ठिक हुने? तपाईँले देख्नु भएको छ, कहीँ सुन्नु भएको छ, कुनै ग्यास्ट्रिकको रोगी बाँचुन्जेल ठिक भएको देख्नु भएको छ? किन ठिक नभए होला? तपाईँको घरको बुवाको, हजुरबुवाको डायबिटिस किन ठिक नभए होला बाँचुन्जेल? कहिले सोच्नु भएको छ त्यो डायबिटिस किन हुन्छ थाहा छ तपाईँलाई? के कारण हुन्छ होला डायबिटिस? तपाईँ डिएक्सन गर्ने मान्छे अलिअलि बुझ्नु भयो होला, डायबिटिस सरहरूले भनिदिनुहोस् न, डायबिटिस किन हुन्छ होला? हजुर, खानाको कारणले त खै हुन्छ कि हुँदैन मलाई थाहा भएन, डायबिटिस त प्यान्क्रियाजले काम गर्न छोडेपछि हुन्छ हो। प्यान्क्रियाजले के काम गर्छ फ्रेन्ड्स? इन्सुलिन उत्पादन गर्छ, त्यो इन्सुलिन कहाँ जान्छ? ब्लडमा भएको ग्लुकोज नियन्त्रण गर्न जान्छ हो। त्यो इन्सुलिन कम उत्पादन भयो भने के हुन्छ? ग्लुकोज बढ्छ, नियन्त्रण गर्ने चिज कम भयो नि हो। अब तपाईँको प्यान्क्रियाज चाहिँ डिस्ट्रोय किन भयो? किन बिग्रियो प्यान्क्रियाज? किन त्यसले इन्सुलिन उत्पादन गर्न सकेन? त्यसको काम हो नि त्यो इन्सुलिन उत्पादन गर्ने, त्यसले किन गर्न सकेन? तपाईँको खानामा न्युट्रिसन छैन फ्रेन्ड्स, जसले प्यान्क्रियाजको सेल्स एक्टिभ हुन सकेन, नयाँ सेल्स प्रोडक्सन हुन सकेन। तपाईँको शरीरमा अनहाइजेनिक फुडहरू, केमिकल, रसायनहरू बढी पर्यो, जसले तपाईँको प्यान्क्रियाज डिस्ट्रोय गराए, भएका सेल्सहरू चाहिँ फ्री रेडिकल्सहरूले ड्यामेज गराए र त्यसलाई काम गर्न नसक्ने बनाइदियो। तपाईँ के खानुहुन्छ हस्पिटलमा गएर भनिदिनुहोस् न, के खानुहुन्छ? ट्याब्लेट हो, त्यो ट्याब्लेटमा कति भिटामिन हुन्छ फ्रेन्ड्स, जसले तपाईँको प्यान्क्रियाजको सेल्सहरूलाई फेरि बनाइदियोस्, पुरा मजबुत पारिदियोस्, ताकि छ महिना पछाडि फेरि तपाईँ आफैले काम गर्न थालोस् तपाईँको प्यान्क्रियाज। अहिलेसम्म देख्नु भएको छ त्यस्तो ट्याब्लेट? त्यो ट्याब्लेट आफै सिधै इन्सुलिनको रूपमा ब्लडमा गएर इन्सुलिन के अरे ब्लड सुगर कन्ट्रोल गर्छ। काम गरेन भने इन्सुलिन इन्जेक्सन लगाइदिन्छ डाइरेक्टली, जुन इन्सुलिनले डाइरेक्ट गरेर तपाईँको ब्लडमा गएर सुगरको लेभललाई कन्ट्रोल गर्ने काम गर्छ। तर कहिल्यै पनि काम कहाँनिर गरेन कि त्यो प्यान्क्रियाज आफैलाई काम गर्ने बनाउने काम चाहिँ कहिले पनि गर्ने फ्रेन्ड्स, बरु उल्टो त्यसलाई डिस्ट्रोय गरेर एक दिन काम नलाग्ने बनाइदिने काम चाहिँ गर्यो। त्यस कारण बाँच्नुले निको हुँदैन। तपाईँ रोगको उपचार गर्दाखेरिमा सधैँको लागि निको हुने काम गर्नुहोस्। डिएक्सनले त तपाईँको जीवनको रोगको कुरा गरेको छैन, तपाईँ जीवनको सबै रोग, शारीरिक रोग, आर्थिक रोग जडदेखि उघालेर फ्याँकिदिन्छ। मलाई यो लाग्दैन कि म फेरि कुनै दिन भुलेर पनि जागिर खान आउँछु, सधैँलाई उघालिदिइसक्यो मेरो, ज्वरो पनि बाँकी छैन, ज्वरो मात्र होइन त्यो ज्वरोको बाहिरको बोक्रा टाँसिएर बस्छ नि माटोमा, त्यो पनि बाँकी छैन फ्रेन्ड्स, पुरै निकाल्ने साफ। त्यस कारण लाइफमा म कसरी धनी भन्ने बन्ने भन्ने तपाईँसँग उत्तरै छैन,
म कसरी परिवारको साथमा सुखी भएर जिन्दगी जिउने तपाईँसँग उत्तरै छैन। म कसरी फ्री हुने, म घुम्दा घुम्दै मेरो बिजनेस होस्, खाँदा खाँदै मेरो बिजनेस होस्, रमाउँदा रमाउँदै मेरो बिजनेस होस् र यो संसार देखेर मर्न पाइयोस्, यसको उत्तर तपाईँसँग सधैँ छैन। छ कोही छ एउटा भनिदिनुहोस् डिरेक्सन होला, अरू कहीँ विकल्प तपाईँले देख्नु भएको छ भने, किनभने यहाँनिर संसारको किङ अफ हब मात्रै छैन कि विश्वको वान वर्ल्ड वान मार्केट भएको एउटा मात्रै फर्स्ट कम्पनी छ जहाँ तपाईँ विशाल मार्केटको उपयोग गर्न सक्नुहुन्छ यो राम्रो चिज लिएर। तपाईँलाई कसैले पनि भनेको छैन जोर भएरमा बिजनेस गर्नुहोस् न, इन्डियामा गर्नुहोस्, मलेसियामा गर्नुहोस्, मलेसियाको सबै पार्टमा, थाइल्यान्डमा, क्यानाडामा, अस्ट्रेलियामा, अमेरिकामा, गल्फमा कहीँ पनि गएर गर्नुहोस्। विशाल फ्याक्ट्री दिएछ तपाईँलाई, विशाल मार्केट दिएछ तपाईँलाई, करोडौँ जनसङ्ख्या दिएछ तपाईँलाई, 7.5 मिलियन जम्मा डिएक्सन छ, तर तपाईँसँग संसारमा करोडौँ करोड जनसङ्ख्या छ। हामी दुईवटा देशको नजिक छौँ, चाइना र इन्डिया। हेर्नुहोस् त इन्डियामा कति पपुलेसन छ, विश्वको सबभन्दा धेरै पपुलेसन हुने दुईवटा देशहरू हामीसँगै छन्। त्यत्रो ठुलो विशाल मार्केट छ, त्यही इन्डियाको गल्ली गल्लीमा हामी जागे गएर हिँड्नु हुँदा त्यही गल्लीमा नेपाल गएर बिजनेस गर्नु हुँदैन, हुन्छ नि, यति ठुलो स्कोप छ। तर हामी कहिल्यै ड्रिमेबल बनेनौँ फ्रेन्ड्स, डिएक्सन त्यसको लागि हो फ्रेन्ड्स, डिएक्सन संसारमा कहीँ नबिकेको मान्छेको लागि हो, कसैले काम नदिएको, काम नलाग्ने मान्छे काम लाग्ने ठाउँ हो डिएक्सन। रोगले छटपटाएर फत्र्याक फत्र्याक भएर विकल्प नपाएर रोइरहेको मान्छेको लागि हो डिएक्सन। सपना बोकेर आयो, जिन्दगी पुरा नहुने सपना बोकेर आउने त्यो सपना विहीन मान्छेहरू जो टुटेर बसेका छन्, परिवारबाट छुटेर बसेका छन्, त्यसको लागि हो फ्रेन्ड्स। मैले पढिनँ, म हलो जोत्दा जोत्दै ठेला उठेर यहाँ आएँ, फेरि सन्तानलाई हलो जोताउने सपना पालेका मान्छेहरूको लागि हो डिएक्सन। तपाईँ मेरो यो कामले मलाई यो लाग्दैन कि हाम्रा सन्तान भोलि डक्टर र इन्जिनियर बन्छन्, तपाईँको यो कमाइले मलाई यो लाग्दैन कि तपाईँको परिवारको खुसी लामोसँग बसिरहनु सम्भव छ। कोही नबिक्ने मान्छेको लागि संसारको सबभन्दा ठुलो बिजनेस दिएछ डिएक्सन। यहाँ तपाईँले बिस गर्न पर्दैन, मान्छे रक्सी मजाले बेचिरहेको छ होटलमा, क्या फुरफुर पर्छ त्यो होटलवाला। हामी रक्सी खाइदिँदैनौँ, हामीलाई हेरेर अनुहार चाउरी बनाउँछ, यो नाफै छैन नि त, यो संसार त नाफामा चलेछ फ्रेन्ड्स। नाफा नहुने कुरामा कसैलाई दिलचस्पी छ छैन, संसारमा मान्छे खुलेर रक्सी बेचिरहेछ, मेटासिट बेचिरहेछ मान्छेले खुलेर। तर तपाईँ संसारको अमृत, दुनियाँले प्रुभ गरेको अमृत बेच्नलाई खुलेर बेच्न सक्नुहुन्न त तपाईँको लागि कसरी डिएक्सन हुन्छ? हेर्नुहोस्, वास्तवमा कतिपय मान्छेहरूको जीवनमा यति धेरै अपर्च्युनिटी आएको हुन्छ तर उसले सपनामा पनि फिल गर्न पाउँदैन। कोही कोही मान्छे भन्छ नि, जन्मिँदा भावीले लेख्छ, छैटीले लेख्छ भनेर एउटा खालि कागज र डस्टबिन राख्दै हुन्छ। तपाईँहरू मान्छे कतिजनाको त्यो भरिएको थियो थाहा छ तपाईँलाई? तपाईँहरूको त के थाहा पाउनु, तपाईँ आफै बच्चा थियो, कम्तीमा तपाईँहरूको बच्चा छ नि अहिले, त्यो बच्चाहरूको लेखेको लेखेको थाहा छ तपाईँलाई? त्यो पनि के थाहा पाउनु, बच्चा त श्रीमतीले जन्म, तपाईँ यहाँ छ, श्रीमतीलाई भरे एकचोटि सोध्नु होला, साँच्ची त्यो मेरो बच्चाको छैटीले लेख्यो कि लेखेन त्यो कागजमा, त्यो सुरक्षित राखेँ, म आएर हेर्छु के लेख्यो, सोध्नु होला एकपल्ट, नभए भिडियो कल गरेर मगाउनुहोस् त्यो फोटो। केही पनि लेख्दैन फ्रेन्ड्स, संसारमा कसैको कसैले केही पनि लेख्दैन, त्यो खालि कागज पछि पनि खालि नै हुन्छ त्यो लेखिसके पछाडि पनि, किनकि त्यहाँ लेखिएको केही पनि हुँदैन। जीवनमा तपाईँलाई के लेख्न मन लाग्छ आफैले बुझ्ने भए पछाडि, त्यो बच्चाले लेख्न जाने पो लेखोस्, बुझ्ने भए पछाडि विवेक प्रयोग गरेर फुर्सदमा मन लागेको लेख्नुहोस् भनेर भगवान्ले पनि त्यो खाली नै छोडिदिए हुन्छ फ्रेन्ड्स। तर हामी पनि तपाईँको खाली कागजलाई भरि भराउ लेखेको कागज ठानेर भ्रममा जिन्दगी पुरै कुवाएर बिताउँछौँ, तैपनि एक दिन एकचोटि एक मसी चोप्न चाहेनौ फ्रेन्ड्स, त्यस कारण आज हामी यहाँ छौँ। तपाईँमा कहिल्यै आफ्नो बारेमा केही गर्ने भूत पलाएन, इच्छा पलाएन, जसले आफ्नो जीवनको बारेमा एक मिनट सोच्न सक्दैन। मैले त्यो भट्टीमा बसेर खाने रक्सीले मलाई के बनाइरहेछ तपाईँलाई थाहा छैन, त्यो इन्डोनेसियाको पछि लागिरहँदाखेरि मेरो लाइफ घरमा के भइरहेछ त्यो तपाईँलाई थाहा छैन, कम्पनीमा 17 वर्षदेखि काम गरिरहँदाखेरिमा कति परिवार विचित्र भएको छ थाहा छैन, तपाईँ सपना बाँडेर आउने जो आफ्नो बारेमा केयर गर्न सक्दैन, आफ्नो अरू कसैको परेन, तपाईँ आफ्नो
ऊ दुनिया सपना बान्ने झुट बोल्नु पनि हद हुन्छ नि प्रिय म तिम्रो लागि आकाशको तारा खसाल दिन्छु कहाँ बस्छ आकाशको तारा यहाँ बस्दा बस्दा बङ्गार तपाईँ खसिसक्यो कसरी खस्छ आकाशको तारा त्यस कारण हामी आफ्नो ख्याल गर्न नसक्ने आफ्नो स्याहार गर्न नसक्ने आफूलाई सम्हालिएर सही बाटोमा हिँडाउन नसक्ने र आफू आफ्नो बारेमा केही गर्न नसक्ने मान्छेले दुनियाँको अगाडि खोकेर घर परिवारको अगाडि खोकेर हामी उनीहरूलाई झुटो सपना देखाएर छौँ सायद त्यति धेरै सपना नदेखाइदिएको भए पनि उनीहरू दुःख सुख गरेर त्यो गुन्द्रुक र ढेँडोमा रमाउँथ्यो होला नि उनको दिमागमा त्यो सपनै चढ्दैन थिए त्यस कारण लाइफ हेर्नुहोस् यो लाइफ यो बहुत छोटो छ तपाईँ जब जब लाइफ जिउन सुरु गर्नुहुन्छ नि तपाईँलाई छोटो लाग्न थाल्छ अहिले त मान्छेलाई पीडा छ त्यस कारण यो लामो भएको छ एक रात काट्न वावासी भएको छ जब मान्छेको जीवनमा खुसी रहन थाल्छ नि अलि समय जिउन पाए हुन्थ्यो भन्ने फिल हुन थाल्छ किनकि उसलाई त्यो मजा गर्दा गर्दा बानी परिसक्यो हुन्छ उसलाई अब दुःख भन्ने चिज हुँदैन त्यतिखेर उसलाई त्यो अझै लम्बिए हुन्थ्यो यो संसार अझै बढी देखेर मर्न पाए हुन्थ्यो भन्ने फिल हुन्छ तर आज मान्छेलाई यो एक रात पनि नकर्दै हुन्थ्यो भन्ने फिल त पीडाको कारणले भएको छ फ्रेन्ड्स यो जिन्दगी बहुत सुन्दर छ यदि तपाईँ र म यो धरतीमा छैनौँ भने यो संसार जतिसुकै सुन्दर भए पनि केही पनि हुनेवाला छैन यो दुनियाँ त एउटा विशेष खालको रङ्गमञ्च हो